नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई सुन्दै आइरहनु भएको छ। श्रोतागण, आजको श्रृङ्खलामा पनि प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो कविताबाट वाचन सुरु हुन्छ। आशीर्वादका माफहरू। हेरेर हिमाल बुझाइ चित्त टेकेर पाइला छानेर बाटो चाल्नुपर्ने रहेछ। हेरेर हिमाल बुझाइ चित्त टेकेर पाइला छानेर बाटो चाल्नुपर्ने रहेछ। भोगाएका बेतासँग जिन्दगीका कथाहरू जसोतसो झेल्नु पर्दो रहेछ। मिलनका पलहरू बिछोडका प्रहरहरूमा बिदाईको नाता झैँ मनन हुँदो रहेछ। पछिको प्रायश्चितले आघात चोटहरू झैँ अन्तर्मुटु छुँदो रहेछ। आफूले आफैलाई बदल्नु आशीर्वादका माफहरूको ऐना निरन्तर कोरिरहेछ। आफ्नै छायाभित्र सिङ्गो संसार देख्दछु। तस्बिर आफ्नै छलङ्ग देख्छु भनी नजर नघुमाई हेरिरहेछु। अन्जानमा भएका गल्तीका विडम्बना हृदयको पत्रमा सङ्गेली राखे झैँ भइरहेछ। आशीर्वाद र माफका प्रिय कञ्चन वचनहरूले मन मुटु र मस्तिष्क प्रफुल्ल छोइरहेछ। हारहरूमा बेहोसीका प्रहरहरू जतिको पलहरूमा खुसियालीसँगै साटिरहेछु। उदयचालदेखि अस्ताचलसम्म प्रभातका किरणहरू रात्रिको सन्ध्यामा साटिरहेछु। भुल्नै नसक्ने नाताको मितेरी गाँसेर कहिले मुक्ति नहुने रीति नै आशीर्वादका माफहरू गजवार झैँ बन्धन छोड्न अनि तोड्नै नसकिने बानी झैँ हुन्छ वरदानका अभिशापहरू। सहनशीलता र सहानुभूतिको छेनमा मोतीसरी मोल हुँदैन। उज्यालो प्रकाशका किरणहरूले जति नै धरतीको चुम्बन गरे पनि धरतीले जुन कहिल्यै छुँदैन। छरेर रहेका ताराहरू छन् तर पनि मिरमिरे बिहानको पर्खाइमा अटल भई कुरेको हुन्छ। प्रकाशको बडो त्यसरी प्रहरहरूमा जति नै घनघोर बादलो भए पनि माथि माथि उडेको हुन्छ। टिपेर तारा त्यसै कहाँ ल्याउन सकिन्छ। झरेर तारा गगन कहिले रित्तो हुँदैन। उद्देश्य जुन टिपी चन्द्र छोए जस्तो सन्तुष्टि रहेछ। खोजको खहरेले सागर किन छुँदैन। देखिँदैन प्रष्ट जरालाई जहिले जति भारी भए पनि वृक्षको बोझ कहिले हुँदैन। हुर्कन्छ वृक्ष कुञ्जमा हाँस्दछिन् जहिले श्वासको प्रहरमा जति चोटमा पनि कहिले रोँदैन। जीवन चरित्र देखिँदैन छर्लङ्ग भरिसके छिट्टै ऐना फुटाई हेरे पनि निडर भई सदा सर्वदा गर्दाको फल झुलेकै हुन्छ झरेर जति नै छरे पनि। मोती माला र महलको जीवन त्यसै फल्दैन। परिश्रमको दानाको थुप्रोले झुल्छ। मोती माला र महलको जीवन त्यसै फल्दैन। परिश्रमको दानाको थुप्रोले झुल्छ। हुँदैन प्रगति नगरी केही कामले मात्र बडो उद्देश्य सुनौलो दिनलाई जसले भुल्छ। हुँदैन प्रगति नगरी केही कामले मात्र बडो उद्देश्य सुनौलो दिनलाई जसले भुल्छ। नजर सुन्दर बस्तीहरूमा। आफ्नै स्तब्धताको भावुकतामा एकहोरो मेरा झझल्को नयनको सुन्दर भावनाको बस्तीहरूले सुस्ताएका भावनाहरूसँगै फैलिएका किरण उमार्दछु झल्यास्स तेजस्वीहरूले आफ्नै अस्तित्वको खम्बाहरूको गगन
चुम्नी उद्देश्य स्पर्शमा छाम्दछु। आफ्नै मानचित्र बनौटको भवनको तरङ्गमा कल्पनाको मोहितमा शिशिरको वृक्ष झैँ काम्दछु। ठड्याउन आफ्नै मनलाई महामोही इट्टाहरूको मनोरम वार लगाउँछु। निश्चल कोमल र चञ्चल तारहरूले कञ्चज चुलबुले तिर्सना तटबन्ध गरी सजाउँछु। आफ्नै जिन्दगीको रहरहरूको भवनलाई ग्रीष्म र बसन्तको हरियालीले लिप्दछु। शिशिरको बतासमा सर्लक्क नागबेली झैँ ढल्किएर आफ्नै सुकुमार भावनाको छायामा आफैलाई छुप्दछु। दीप लहरले सजाउन नवरङ्गी इन्द्रेणीको मलमल दोसलाले छायालाई आफ्नै मनभित्र थुन्दछु। आफ्नै अजीब बनेको उत्सवमा आफ्नै आकृतिको महानता अविरल ठान्दछु। आफ्नै अस्तित्वको भयानक भवनमा निरस एक्लै बस्नुको सार हुँदैन। भवनको रक्षार्थ मालिक र मालिकको सहयात्री आफ्नै सारथी भए पनि कुनै सार हुँदैन। सुमधुर धुनहरूले भवन गुन्जाउन कोइली र सुगाका धुनहरू हृदयको खोपामा राख्दछु। आफ्नै स्तभ रूपी तस्बिरको बङ्गाला सम्झेर लहरा पहरा आफूमै निर्मित भवन देख्दछु। आफ्नै कलाको काल्पनिक सुन्दर मधुर मनमोहक महल आफैलाई देख्दछु। आफ्नै कलाको काल्पनिक सुन्दर मधुर मनमोहक महल आफैलाई देख्दछु। सान्त्वना र हौसलाको सदाबहारले आफ्नै भावनाको भवनले आफैलाई छेक्दछु। सान्त्वना र हौसलाको सदाबहारले आफ्नै भावनाको भवनले आफैलाई छेक्दछु। हिमालको आँगन मेरो देश। देश मलाई हेरिरहेछ। हिमालको श्वासमा जीवन्त रहेर निरन्तर बाँचिरहेछु। देश मलाई हेरिरहेछ। हिमालको श्वासमा जीवन्त रहेर निरन्तर बाँचिरहेछु। देशलाई अथाह माया दिएर देशकै उन्नतिको बाटोमा हाँसिरहेछु। लम्काउन देशलाई चम्काउन विश्वास जनलहरको करोडौँ दियो सल्काई आफै जलिरहेछु। जुनको ज्योति र घामको टलक झैँ चम्काउन संसारलाई उज्यालो छर्न आफै बलिरहेछु। आफ्नै ज्योतिहरूले आफै चम्कने प्रहरमा हिमालसँग मितेरी साटिरहेछु। हिमचुलीको मनोरम देशको मायामा निकै भावुक भएर गुनगुनाई नाचिरहेछु। शान्तिको माला उनेर सिङ्गो नेपाललाई सदा सर्वदा सजाउन चाहन्छु। कोमल सुमधुर न्यायप्रेमी गुन्जन लिएर न्यानो बतास झैँ बहन्छु। रोएका मेरा आँसुहरूले सिङ्गो फाँटको मरुभूमि हरित सुन्दर सदा रहोस्। लिएर साहस दिएर सहारा संसार लम्कन पाऊँ कसैको निराश बिहानी नहोस्। धड्कनका प्रहरमा मातृभूमिको कल्याण र अटलको श्वास फेर्दछु। धड्कनका प्रहरमा मातृभूमिको कल्याण र अटलको श्वास फेर्दछु। आफ्नै त्रिनेत्र सुत्दा पनि सदा जैले हिमाल र शिखर हेर्दछु। देशको मानचित्रको भूगोल हेरेर आफूभित्रै जाग्दछ नवभावना। सदा सदा फैलिरहोस् जीवन्त फुलिरहोस् स्वर्गभूमि हर धड्कन प्रहरको कामना। जहाँ जाउँ स्वतन्त्रताका साथ स्वदेशी शिर शिखर झैँ उठाउन पाऊँ। आफ्नै सीमा कुञ्जको बगैँचामा पहिचान बोकेर आफ्नै सुन्दर हरियालीमा गुनगुनाऊ। सुन्दर स्वर्गभूमि बगैँचाको माली भएर स्वदेशी सेवक आफैलाई ठान्छु। आफैलाई चेतनाका लहर मिलाउन कलहको सन्धि हितको विचारलाई मान्छु। बित्दछन् दिन सजाउने उद्देश्यमा मरुभूमिको हरियाली बनी छाउनेछु। बित्दछन् दिन सजाउने उद्देश्यमा मरुभूमिको हरियाली बनी छाउनेछु। किरणसरी न्यानो ताप दिएर ग्रीष्मको शिशिर बनी फेरि न त आउनेछु। किरणसरी न्यानो ताप दिएर ग्रीष्मको शिशिर बनी फेरि न त आउनेछु। अपरिचित मुगलानको यात्रा।
सेता बादलु र काला बादलुमा शिरशिर हावाको बेगमा मुगलानको बास यात्रा हुन्छ। सेता बादलु र काला बादलुमा शिरशिर हावाको बेगमा मुगलानको बास यात्रा हुन्छ। बिरानो देशमा अन्जानको नाता भए तापनि मोतीमालामा अनगिन्ती आश हुन्छ। पराईको नाता लिएर आफन्तको साइनो लगाई परदेशीको बाटो लिएर अपरिचित संसारमा सुरुमा बिरानो र एक्लो भएर बिस्तारा र पछ्यौरीलाई साथ लिएर स्वदेशी सपनालाई सिरानी सम्झी ग्रीष्मको मरुभूमिको ताप र राप कतै हिउँका ढेक्कासँगै आँसुमा रुचि बटुल्दै नयाँ सान र अभिलाषा धनको भकारी भर्ने आवेगमा तिर्खाएका प्यासहरू त कतै थकान र प्रतीक्षाका पलहरूको आदेशमा हेरी नयाँ देश फेरेर आफैलाई चिन्दै नचिन्ने परिभाषित गर्ने कसरी हेरी नयाँ देश फेरेर आफैलाई चिन्दै नचिन्ने परिभाषित गर्ने कसरी प्रगतिको प्रखाल लगाई उत्साह र मङ्गको हर जोसको बेगमा उड्दछ यान जसरी देखाई पौरख बढाई आफ्नो गौरव लिएर पहिचान साँचो अटल गरेमा टिक्छ देखेर फुर्ती राखी शिर उच्च फैलाई स्वदेशको नाम परम सत्तुर पनि झुक्छ। बाधा र अडचनको जति झरी परे पनि पञ्चाइ धुलो बाहेको बेग जसरी दुख्दा यो मुटु चर्कन्छ छाती विजयको दिनमा सब सामु भनु कसरी सबैको सामु रोपेको प्रेत फर्केर सम्हाल्छु पार गरे झैँ मुगलानको बास जसरी सबैको सामु रोपेको प्रेत फर्केर सम्हाल्छु पार गरे झैँ मुगलानको बास जसरी हिमालको जलधारा अमृत झैँ लाग्छ नेपालको छाया बिर्सु कसरी हिमालको जलधारा अमृत झैँ लाग्छ नेपालको छाया बिर्सु कसरी। बिदाईको चेली बिदाईको बेला नजारा आँसु कसरी नपठाउँ पराई घर टाढा भो बिदाईको बेला नजारा आँसु कसरी नपठाउँ पराई घर टाढा भो श्राप आँसु दिएर नजाओ झन् माया गाढा हो मन बुझाई बस कुरेर दिन सातैमा फर्की आओ मन बुझाई बस कुरेर दिन सातैमा फर्की आओ नमारा माया नबिर्स नाता भोलिको दिनमा खोजी आउने छौ भोलि कहीँ नजाऊ पराईको नाता दुबमाला झैँ अझै जुनी जुनी गाँसोस हेरेर दुनियाँ सम्हाल्न मनलाई बिदाईको चेलीको मन हाँसोस् सम्झेर आउँदा दयाको खानी प्राणभन्दा प्यारो जन्मघर छँदैछ सम्झेर बालापन चेलीको जीवन देखेर मन अझै रुँदैछ। दैवको लीला भाग्यको खेल नसम्झ पाप संस्कारको पालना दैवको लीला भाग्यको खेल नसम्झ पाप संस्कारको पालना फलोस् र फुलोस् सदा सर्वदा यही नै छ शुभकामना खुसी नै खुसी अवश्य आउँछ लिएर आओ सुनौलो सुखबर शिखर झैँ अटल हिमाल झैँ हाँसिरहनु बारम्बार लिएर चिन्ता नबस्नु कहिल्यै आफ्नै मन जल्दछ मोतीका दाना रोपेका जस्तै अवश्य मुङ्गा माला फल्दछ पीडा र कष्ट चङ्गा सम्झेर मन धागोले हावामै छाडिदेऊ रमाइलो दिन खुसीको दिन सम्झी खुसी बेरेर राख सुखबर बाँडिदेऊ झरेर जान्छ सुन्दर फुल मरेर जान्छ जीवन फेरि नयाँ कोपिला ढाक्दछ झरेर जान्छ सुन्दर फुल मरेर जान्छ जीवन फेरि नयाँ कोपिला ढाक्दछ जन्मपछिको जन्म भइरहन्छ सदा सदा हुँदैन थाहा आत्मा कहाँ भाग्दछ जन्मपछिको जन्म भइरहन्छ सदा सदा हुँदैन थाहा आत्मा कहाँ भाग्दछ। आश्चर्यको परिकल्पना
झन्डाको हावामा फेरेको श्वास कपासको भुवा झै हिमालले हेरेको। झन्डाको हावामा फेरेको श्वास कपासको भुवा झै हिमालले हेरेको। देशको गौरव बढाउनलाई वीरको चिनो राता गुराँसले केरेको। कम्मरमा खुकुरी त्यो ढाका टोपी नेपाली गौरवको निशानी। आकाशले जुन तारा शिखरले दिनहुँ नयाँ नयाँ घाम जन्माएको कहानी। वारी पहाड पारी हिमाल तराई चौरी मैदान डाँफे नाच्नलाई खुसीले हाँस्छ त्यसै रमाउँछु स्वाभिमानी शिर नेपाली भई बाँच्नलाई। नाला पानी टिस्टा कागडासम्म पुग्ने हाम्रा पुर्खा रोपेर वीरता बनाई सहारा फुलबारीको बगैँचा शिखरको आहोरण साहसी अमरता। संस्कृतिको छाता ओढेर बस्ने संसारमै चिनाउन कहिल्यै पछि नपर्ने रीति र थिति परम्पराको झझलको सदा भइरहने चन्द्र झैँ अटल कहिल्यै नहार्ने। प्रकृतिको जन्म थियो नै एक दिन देख्ने पनि को होला साथमा अँध्यारोभित्रको उज्यालो लिएर उज्यालो बाहिरको उज्यालो उदय न त दिन न त रातमा। चोखो सोचको महान गन्तव्य। देशको निम्ति चाहिन्छ कर्णधार। बाटो नबिराउन नहिड एक्लै सर्लक्क कर्केर। देशको निम्ति चाहिन्छ कर्णधार। बाटो नबिराउन नहिड एक्लै सर्लक्क कर्केर। पुर्खाको योगदान साहसी थियो सम्झदा पनि आउँछ यो मुटु चर्केर। आफैले हो सुरु गर्ने बोलीमै मिठास छ नबोल्नु कहिल्यै झर्केर। असल काममा महापुरुषको गोरेटो पहिल्याउनु नसोचौँ खराब काम फर्केर। जीवन भनु नै सिङ्गो पृथ्वी हो गडगडाउँछ आकाश झैँ थर्केर। हावारूपी काला बादलु भए नि पहराको सामु केही लाग्दैन पानी भई दर्केर। देशकै निम्ति जन्म्यौँ राष्ट्र सेवक भई बाँचौँ सेवामा नहिडौँ तर्केर। एकको सहारा अर्को थाहा छ सबलाई नबुझ्दा चिन्ता बुझ्दा झुल्दछ बगैँचा लर्केर। बुझाउँ संसारलाई हितोपकारी राष्ट्र विकासमा नबिराउँ बाटो नहिडौँ मर्केर। बुझाउँ संसारलाई हितोपकारी राष्ट्र विकासमा नबिराउँ बाटो नहिडौँ मर्केर। जीवन प्राकृतिक रथको सारथी यात्री संसार सजाउन दया माया अमृत जल छर्केर। जीवन प्राकृतिक रथको सारथी यात्री संसार सजाउन दया माया अमृत जल छर्केर। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक रचना प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूलाई वाचन गरेर सुनाए। श्रोतागण, आजको श्रृङ्खलामा वाचन गरिएका कविताहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझावको रूपमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त यतिन्जेलसम्म सुनिदिनु भएकामा तपाईँलाई विशेष धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने बाचाका साथ आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।